साहित्य तौतारी विरतामोड झापा नेपालको रजत वर्ष महाअभियान अन्तर्गत छजना अग्रज स्रष्टा तथा शिखर व्यक्तित्वलाई साधना सेवा सम्मान तथा अभिनन्दन कार्यक्रम गरिएको छ साहित्य चौतारीले सोमबार बिरतामुड स्थित होटल हिकोला हेरिटेजमा आयोजित मासिक साङ्गीतिक काव्य सभा र दिवङ्गत अमर सर्जकहरूको स्मृतिमा अग्रज स्रष्टाहरूलाई दीर्घ साधना सेवा सम्मानबाट अभिनन्दन गरिएको हो अग्रज स्रेष्ठ तथा शिखर व्यक्तित्व शान्ति ठटालाई संस्थाले दीर्घ साधना सेवा सम्मानबाट अभिनन्दन तथा सम्मान गरेको छ त्यस्तै संस्थाले अग्रज श्रेष्ठाहरू अशोक राई मणिकमल छेत्री दुर्गा खरेल नवकुमारी खनाललाई अभिनन्दन साथै पुण्यप्रसाद ओलीलाई समेत सम्मान गरेको साहित्य चौतारी झापाका अध्यक्ष देवीभक्त श्रेष्ठले जानकारी दिएका छन् नेपाली साङ्गीतिक जगतकी पहिलो महिला सङ्गीतकार अग्रज श्रेष्ठ एवं शिखर व्यक्तित्व शान्ति ठटालको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रमको सञ्चालन साहित्य चौतारीका महासचिव भानुभक्त कुविन्द डेलीले गरेका थिए